Here we go. What's up guys? My name is Arpan Tamang अनि मैले मेरो सेकेन्ड भिडियो लिएर आएको छु अनि मेरो फर्स्ट भिडियोहरु चाहिँ जे जतिजनाले हेरिदिनु भयो शेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि मेरो फर्स्ट भिडियोको हेर्न चाहनुहुन्छ भने लिंक इज डिस्क्रिप्सन बिलो हैन मुनि दिएको छ अनि तपाईहरुले मलाई हैन धेरै भ्युज त हैन जति भयो नि हजुरहरुलाई धेरै धेरै धन्यवाद आज चाहिँ मैले मेरो सेकेन्ड भिडियोमा चाहिँ मेरो खासमा वाटर ड्रप लिएर आएको छु वाटर ड्रपमा चाहिँ हामीले अब वाटर ड्रपहरु चाहिँ सजिलो पनि हुन्छ नि त मजा पनि हुन्छ अनि गर्दाखेरि सो स्यामसङ टर्चहरु भयो स्टेप पनि हुन्छ त्यसको लागि त्यही ट्युटोरियल बनाएको छु मैले हामीसँग वाटर ड्रप हाल्ने तरिका चाहिँ हामीसँग दुई तरिका छ दुई भन्दा पनि यसको भेरिएसन आफ्नो हेरी हुन्छ तर म तपाईहरुलाई दुई तरिकाले सिकाउँछु एउटा हुन्छ यो तरिकाले विदाउट टचिङ एनी ऑब्जेक्ट्स जुन चाहिँ यो कालासालामा कुनैमा टच हिट नगरिकन यो टाइपले हाल्ने अनि अर्को चाहिँ हुन्छ अलिक इजी वे हुन्छ यो टाइपको है त म आज यो दुईटै तपाईलाई सिकाउँछु म फर्स्ट अफ अल चाहिँ म यो हिट गरेर सिकाउँछु किनभने अलिक सजिलो पनि हुन्छ त्यही भएर चाहिँ म फर्स्ट यसकै टिप्स दिन्छु ओके फर्स्ट अफ अल म सँगसँगै गर्नुहोस् प्र्याक्टिस गर्यो भने भन्छ नभने हैन फर्स्ट अफ अल चाहिँ भने है त के हुन्छ नि टाइपले के टाइप हुन्छ नि यो टाइपको अनि विक गरेपछि चाहिँ विदाउट मेकिङ अब हामीले त विक गरेर हावा भुरेर फ्याँकिरहेको हुन्छ नि त हावा बिस्तारै फ्याँकेर यो टाइपले है त यो टाइपले जस्ट यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ प्लिज हेडफोन लगाउनु होला अथवा इयरफोन छ भने इयरफोन प्रयोग गर्नु होला एकदम सजिलो हुन्छ किनभने अहिले भित्रको आवाजहरु नसुन्नु सक्ला त्यही भएर म चाहिँ तपाईलाई इयरफोन लगाउनु भन्ने सुझाव दिन्छु है त जस्ट यो टाइपले है त यो आवाज आउनु पर्यो गर्दा गर्दै जुन ब्लो भएको एयर हुन्छ त्यसलाई थोरै मात्रामा राख्ने यो आवाज आउनु पर्यो है त यो टाइपको अब त्यो आइरहेको बेलामा हिट गर्ने हातले सँगै प्रेस गर्ने एकैचोटी यस्तो हुन्छ यो टाइपले मुखलाई ओ शेपमा राख्ने अनि यो टाइपको है त अनि सँगै एकैचोटी थ्रु गर्ने यो टाइपले है त जस्ट लाइक दिस फेरि यो टाइपले यो भयो एकैचोटी पम्प गर्नेलाई सँगै हाल्ने धेरै पावर गाला हाल्ने गाला दुख्छ हैन बिस्तारै बिस्तारै गरे पनि हुन्छ यो टाइपको है त अनि त्यस्तो अब बिटबक्स गरिरहेको बेलामा चाहिँ अब हाम्रो हात खाली हुँदैन नि त प्राय एउटा हातले यसरी पक्रिरहेको छ भने कोही बेला यो तरिकाले हामीले हान्नु परिरहेको छ भने अब यहाँबाट हान्नु पर्यो नि त त्यसको लागि चाहिँ हामीले विदाउट टचिङ अब यसमा टच गर्दाखेरि अब कसले यस्तो गरेर छ भने झिकेर यसरी हान्दाखेरि त हुँदैन टाइम लाग्छ त्यसको लागि भनेर चाहिँ मैले योबाट यो टाइपको है त ओके गाइज अनि त्यो जुन चाहिँ हामीले अगाडिदेखि सिकिरहेको थियो जुन यो गर्ने छ यो चाहिँ हावा बाहिर फ्याँक्नुपर्छ अघि मैले भन्नु पनि बिर्सेछ बाहिर फाल्ने त्यो तान्ने होइन भित्र इनवर्ड होइन जस्ट बाहिर फ्याँक्ने गर है अनि प्र्याक्टिस गर्दा गर्दै यो आवाज आउँछ है त अनि यसको अर्को यसको लागि भनेको थियो मैले सेकेन्ड टिप्सको लागि भने यसको लागि चाहिँ हामीले हामीले त जिब्रो पड्काउँछ नि पड्काइन्छ नि यहाँ यहाँनिर राख्ने थोरै मात्रामा अनि
यसरी है त यहाँ टक गरेर फाट्ने है त गरेर फाट्ने चाहिँ होइन खासमा यो गरेर फाट्नुपर्छ सँगै एकैचोटि गर्दा चाहिँ ओके गाइज फुल्ली यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन पऱ्यो भने हजुरले लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ अनि मैले चाहिँ यो चाहिँ मेरो पक्का म चाहिँ पक्कै युट्युब बिगनर हो अनि त्यस्तो खासै हजुरहरूको सपोर्टले चाहिन्छ मलाई अगाडि बढ्नको लागि अनि प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल नेपाली एक्सट्रिम क्रु है यति भन्दै मेरो भिडियो यहाँ इन्ड गर्न चाहन्छु जस्तो